नमस्कार सबैजनालाई। हामी जुन इपिएस टपिक युबिटी इक्जाममा आउने लिसनिङ क्वेसनहरू प्र्याक्टिस गरिरहेका थियौँ, हामी पार्ट वान यो एक नम्बरको थुरुन गसुल खोरु सिप्सियो जुन इक्जाममा चारवटा क्वेसनहरू आउने गर्दछन्, यसको पार्ट वान र पार्ट टू अलरेडी हामीले प्र्याक्टिस गरिसकेका छौँ र आज हामी पार्ट थ्री प्र्याक्टिस गर्नेछौँ। र यदि कुनै साथीहरूले पार्ट वान पार्ट टू छुटाउनु भएको छ भने यसै भिडियोको लिङ्क मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। र यो पार्ट थ्री गरेर जम्मा 60वटा क्वेसनहरू हुनेछ र एउटा पार्टमा हामी कम्तीमा पनि 100वटा क्वेसनहरू हुने बित्तिकै हामी दोस्रो पार्टमा प्रवेश गर्नेछौँ। र यसले तपाईँहरूलाई यी जम्मै क्वेसनहरू इक्जाममा विभिन्न नेपाल लगायत अन्य देशहरूमा सोधिएका विभिन्न समयमा सोधिएका क्वेसनहरू भएको कारणले गर्दाखेरि यस्तै खालको आगामी इक्जामहरूमा पनि यस्तै खालको क्वेसनहरू सोध्ने गर्दछ। र यो चाहिँ इक्जामको लागि एकदमै महत्त्वपूर्ण भएको हुनाले ध्यान दिएर प्र्याक्टिस गर्नुहोला। र उत्तर चाहिँ हामी अन्तिममा भन्नेछौँ र अब सुरु गर्छौँ आजको प्र्याक्टिस है त।41번 문제입니다. 제대. 제대. 42번 문제입니다. 과자. 43번 문제입니다. 전화번호를 잊어버렸어요. 전화번호를 잊어버렸어요. 44번 문제입니다. 오늘은 3시 40분에 퇴근해요. 오늘은 3시 40분에 퇴근해요. 45번 문제입니다. 실패. 실패. 46번 문제입니다. 자리. 47번 문제입니다. 오래 걸렸어요. 오래 걸렸어요. 48번 문제입니다. 오후 8시에 만납시다. 오후 8시에 만납시다.
49번 문제입니다. 사기. 사기. 50번 문제입니다. 화상. 화상. 51번 문제입니다. 거리를 걸었어요. 거리를 걸었어요. 52번 문제입니다. 저기에 공을 넣었어요. 저기에 공을 넣었어요. 53번 문제입니다. 명사. 명사. 54번 문제입니다. 빨래. 빨래. 55번 문제입니다. 책상 옆에 있어요. 책상 옆에 있어요. 56번 문제입니다. 7시에 에어컨을 켰어요. 7시에 에어컨을 켰어요. 57번 문제입니다. 수건. 수건. 58번 문제입니다. 고정. 고정. 59번 문제입니다. 종이를 많이 썼어요. 종이를 많이 썼어요. 60번 문제입니다. 오늘은 2월 3일이에요. 오늘은 2월 3일이에요. अब तपाईँको एन्सर सिट चेक गर्नु होला. 41 एक नम्बर, 42 तिन, 43 दुई, 44 चार, 45 एक, 46 तिन, 47 एक, 48 दुई, 49 दुई, 50
एक एकाउन्न दुई बाउन्न दुई त्रिपन्न एक चौवन्न तिन पचपन्न तिन छप्पन्न एक सन्ताउन्न तिन अन्ठाउन्न चार उन्साठी चार र अन्तिममा 60 रहेको छ 2. ओके, कृपया कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला र मुनि सल्लाह सुझाव कमेन्ट गर्नुहोला र कति मिलाउनु भयो तपाईँको मार्क पनि कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी यस्तै यस्तै इक्जामसँग रिलेटेड महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ. धन्यवाद.